हेलो एन्ड नमस्ते। आज हामी कक्षा 12 अकाउन्ट विषयको च्याप्टर 6 कम्पनीको अन्तिम खाता यानी कि फाइनल अकाउन्ट अफ अ कम्पनी भन्ने टपिकमा भिडियो लिएर आएका छौं। अब आजको भिडियो सुरु गरौं। हाम्रो यो फाइनल अकाउन्ट अफ अ कम्पनी कक्षा 12 को च्याप्टर 6 मा रहेको फाइनल अकाउन्ट अफ अ कम्पनी बाट जेनरली हामीलाई 15 मार्क्समा सोध्ने गर्दछ यो च्याप्टरबाट। अब यसमा हामीले यो कम्पनीको अन्तिम खाता, यो अन्तिम खाता चाहिँ भनेको चाहिँ कस्तो हो भने हामी सुरुमा जर्नल बनाउँछौं, कारोबारहरु वित्तीय कारोबारहरुको सुरुमा जर्नल गर्छौं, जर्नल बनाउँछौं अनि ट्रायल ब्यालेन्स बनाउँछौं है, लेजर बनाउँछौं, ट्रायल ब्यालेन्स बनाउँछौं अनि अन्तिममा चाहिँ हामी यो कम्पनीको नाफाघाटाको अवस्था अथवा व्यवसायको सञ्चालन नतिजा कस्तो रहेको छ भनेर चाहिँ हामी यो फाइनल अकाउन्ट अथवा अन्तिम खाता बनाउने गर्छौं। यो अन्तिम खातामा पनि हामी जम्मा 4 प्रकारका खाताहरू सिर्जना गर्छौं है। अब पहिलोमा छ हाम्रो व्यापार खाता, ट्रेडिङ अकाउन्ट बनाउँछौं सुरुमा है। अब त्यसपछि नाफा नोक्सान खाता बनाउँछौं अनि नाफा नोक्सान बाँडफाँड खाता बनाउँछौं र लास्टमा वास्लात बनाउने गर्छौं। सुरुमा हामी व्यापार खाता बनाउँछौं, त्यसपछि नाफा नोक्सान खाता, त्यसपछि नाफा नोक्सान बाँडफाँड खाता र अन्तिममा वास्लात बनाउने गर्छौं। अब आजको क्लासमा हामी यिनै यो 4टा जुन बनाउँछौं व्यापार खाता, नाफा नोक्सान खाता, नाफा नोक्सान बाँडफाँड खाता र वास्लात, यिनीहरुको नमुना अथवा फर्मेट हामी हेर्न गइरहेका छौं है। सुरुमा हामी ट्रेडिङ अकाउन्ट बनाउँछौं। ट्रेडिङ अकाउन्ट बनाउँदाखेरि अब फर्मेट कस्तो हुन्छ, के पर्छन् भन्ने कुरा अब हेरौं। ट्रेडिङ अकाउन्टमा सुरुमा डेबिट साइड र क्रेडिट साइड हुने गर्छ। त्यसमा पार्टिकुलर्स अमाउन्ट तपाईहरुले यो पार्टिकुलर्सको ठाउँमा आइटम्स पनि लेख्न सक्नुहुन्छ है। पार्टिकुलर्स अमाउन्ट र पार्टिकुलर्स अमाउन्ट हुन्छ। अब हाम्रो डेबिट साइडमा पर्ने आइटमहरु, यो ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पर्ने आइटमहरु के हुन् भन्दाखेरि ओपनिङ स्टक, अब त्यसमा पर्चेज है, ओपनिङ स्टक कति छ हाम्रो अब कम्पनीमा सुरुमा ओपनिङ स्टक कति रहेको छ, त्यसपछि हामी पर्चेज गरेर ल्याउँछौं सामानहरु, त्यसको अब पर्चेज कति गरियो। अब पर्चेज गरेर ल्याउँदाखेरि कहिलेकाहीँ अब ती सामानहरु बिग्रेका हुन सक्छन् हैन, अथवा कतिपय अब बढी भएर पनि हामी यो रिटर्न गर्ने केस आउँछ। रिटर्न, पर्चेज रिटर्न, यो पर्चेज रिटर्न, अब पर्चेजमा पर्चेज रिटर्न घटाएर नेट पर्चेज चाहिँ कति भयो त हाम्रो एक्चुअल पर्चेज चाहिँ कति भयो, जम्मा गरेको टोटल पर्चेजमा हामीले रिटर्न गरिसकेर रहेको पर्चेज हामी यहाँ लेख्छौं एक्चुअल पर्चेज। अनि पर्चेज एक्सपेन्सेस, पर्चेजसँग सम्बन्धित खर्चहरु जुन हुन्छन् त्यो पनि हाम्रो यो ट्रेडिङ अकाउन्टको डेबिट साइडमा आउने गर्छ। अब क्यारिएज इनवार्ड भनेको चाहिँ ढुवानी, भित्री ढुवानी, ढुवानी भित्री भन्नाले कस्तो भने हामीले पर्चेज गरेर ल्याउँदाखेरि, किनेर ल्याउँदाखेरि लाग्ने भाडाहरु है, भित्री ढुवानी भनेको चाहिँ त्यो सामान बोकेर ल्याउने हुन्छ नि, तिनीहरुलाई दिने भाडा चाहिँ हाम्रो क्यारिएज इनवार्ड। अनि वेजेस भनेको चाहिँ फ्याक्ट्रीमा काम गर्ने मान्छेहरुले, अब म्यानुफ्याक्चरिङ कम्पनीमा काम गर्ने मान्छेहरुलाई दिने ज्याला, त्यो ज्याला पर्यो। अनि अब ज्याला पनि तिर्न बाँकी हैन, अब कति त अब 3 महिनाको तिरेर अब 4 महिनाको तिर्नुपर्ने ठाउँमा 3 महिनाको तिरेर 1 महिनाको बाँकी हुन सक्छ। यस्तो यो ड्यू अथवा आउटस्ट्यान्डिङ भन्यो भने त्यसलाई जोड दिने हैन। अब लेस एडभान्स अथवा प्रिपेड भनेको चाहिँ पहिले अब 3 महिनाको तिर्नुपर्ने थियो, एकैचोटी 6 महिनाको अथवा 5 महिनाको तिर्दियो भने त्यो चाहिँ एडभान्स, त्यसलाई चाहिँ घटाउने है। अनि टु स्टोर एक्सपेन्सेस भनेको स्टोर भण्डार खर्च भनेको स्टोर गर्दाखेरि लाग्ने, अब त्यो हुन्छ नि कामदारहरुले ल्याएर सामान राखिदिन्छ, तिनीहरुलाई पनि चाहियो, सामान लोड अनलोड गर्दाखेरि हो तिनीहरु पर्यो। अब कस्टम ड्युटी भनेको भन्सार शुल्कहरु, यी सबै हाम्रो यो कारखाना अथवा सम्झियौं कि हामी यो ट्रेडिङ अकाउन्ट भनेको चाहिँ हाम्रो कारखानासँग सम्बन्धित, कारखानामा सुरुमा यता आफ्नो स्टक कति छ, त्यसपछि पर्चेज कति गर्यो, त्योसँग सम्बन्धित पर्चेज गर्दा लाग्ने खर्चहरु कति भए, अनि प्रोडक्ट बनाउनको लागि कामदारहरुलाई ज्याला कति दियो, स्टोरमा कति लाग्यो, अनि भन्सार शुल्क कति लाग्यो, यो यिनीहरु चाहिँ हाम्रो डेबिट साइडमा परे। अब क्रेडिट साइडमा हाम्रो ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा के पर्छ भन्दाखेरि सेल्स। अब यो यति बनिएर एउटा फिनिश गुड बनिन्छ, यो डेबिट साइडको काम सबै गरिसकेपछि है, फिनिश गुड बनिसकेपछि सेल्स, अब त्यो ती सामानहरु चाहिँ कति बिके है,
अब बिग्छन्। अब कहिलेकाहीँ आफ्नो पनि त सामान आफूले किनेर ल्याए जस्तै कहिलेकाहीँ अब उनीहरूले पनि सामान बढी भएर अथवा आफ्नो सामानको ड्यामेज भएर केही भएर रिटर्न गर्छन्। त्यो रिटर्न चाहिँ हामीले घटाएर नेट सेल्स चाहिँ कति भयो भनेर त्यो सेल्सको इन्ट्री यहाँ गरिन्छ। अनि क्लोजिङ स्टक, यो क्लोजिङ स्टक भनेको चाहिँ अन्तिम मौजत। अब आफ्नो सामान चाहिँ कति छ त कम्पनीमा, त्यो क्लोजिङ स्टक हो। यो क्लोजिङ स्टक चाहिँ हामीले यहाँनिर जेनरली एडिसनल इन्फर्मेसनको मात्रै क्लोजिङ स्टक यहाँ लेखिन्छ है। सिधै हाम्रो ट्रायल ब्यालेन्समा क्लोजिङ स्टक दियो भने हामी त्यसलाई सिधै एसेट्समा मात्रै इन्ट्री गर्छौँ। यदि हाम्रो एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक दिएको छ भने चाहिँ एकचोटि ट्रेडिङ एकाउन्टको क्रेडिटमा, यानि कि यहाँ क्लोजिङ स्टक एकचोटि यहाँ इन्ट्री हुन्छ र अर्कोचोटि हाम्रो गएर एसेट्समा इन्ट्री हुने गर्छ। अब कहिलेकाहीँ हाम्रो यो गुड लस्ट बाई फायर है, गुड लस्ट बाई फायर अथवा गुड लस्ट बाई थेफ्ट चाहिँ क्वेसनमा दिए अनुसार कहिलेकाहीँ आउँछ। आउँदाखेरि क्वेसनमा प्राय आउने भनेको चाहिँ यो अरू आइटम हुन्। अब यो गुड लस्ट बाई फायर आइहाल्यो भने चाहिँ हाम्रो गुड लस्ट बाई फायर टोटल कति लस भयो त, गुड अब जलेर कति नष्ट भयो टोटलमा है। अब एकछिनको लागि 20,000को सामान चाहिँ नष्ट भयो जलेर भने यहाँनिर गुड लस बाई फायर भनेर 20,000 चाहिँ यहाँ इन्ट्री भयो। अनि चाहिँ ग्रस लस सिडी भनेको यदि डेबिट साइड बढी भयो, यो साइड बढी भयो हाम्रो टोटल गर्ने क्रममा, यो साइड बढी भयो भने यतापट्टि बाई ग्रस लस सिडी भनेर यहाँ जति पुग्दैन यहाँ यो दुईवटा अमाउन्ट र यताकोमा यो दुईवटा अमाउन्ट घटाएर बाँकी रहेको अमाउन्ट यहाँ लेखिन्छ है। भनेको यतापट्टिको डेबिट साइड र यतापट्टिको इक्वल बनाउनको लागि यहाँ जति हुन्छ त्यसमा अब यो नपुगेको अमाउन्ट त यहाँ थप्नु पर्यो नि त, यसमा यहाँ त धेरै हुन्छ भने चाहिँ यो दुईवटा जोड्ने अनि नपुगेको अमाउन्ट चाहिँ यो ग्रस र सिडीमा थपिदिने त्यो गर्ने। अब यतापट्टि टु ग्रस प्रफिट सिडी भनेको चाहिँ यदि यो क्रेडिट साइड धेर भयो भने है, यता क्रेडिट साइड धेर भयो भने चाहिँ हाम्रो यतापट्टि थप्नुपर्ने हुन्छ। यतापट्टि थप्दा चाहिँ टु ग्रस प्रफिट सिडी भन्ने अनि यहाँ पैसा थप्ने जति पुग्दैन त्यति। हामीले यो ट्रेडिङ एकाउन्टको फर्मेट हेऱ्यौँ। अब हामी पिएल एकाउन्टको फर्मेट हेर्छौँ। पिएल एकाउन्ट यानि कि प्रफिट एन्ड लस एकाउन्टको फर्मेट पनि हेर्छौँ। अब प्रफिट एन्ड लस एकाउन्ट हामीले ट्रेडिङ एकाउन्ट बनाइसकिसकेपछि प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ, हामी सिरियल्ली जान्छौँ। अब प्रफिट एन्ड लस एकाउन्टमा के हुन्छ भन्दाखेरि त्यो अघि माथि आएको छ नि जुन ग्रस प्रफिट अथवा ग्रस लस, त्यसलाई इन्ट्री गरिन्छ। यदि ग्रस लस आएको छ अथवा क्रेडिट साइडमा चाहिँ हामीले थपेको छौँ ब्यालेन्स भने त्यसलाई डेबिट साइडमा ल्याएर बिडी गरिन्छ। त्यहाँ माथि सिडी गरिन्थ्यो है, यहाँनिर सिडी गरिएको अमाउन्ट चाहिँ सिडी भनेको क्यारी डाउन, यहाँनिर थपेको अमाउन्ट चाहिँ यहाँ ल्याएर ब्यालेन्स गरिन्छ है ग्रस लस भनेर। अब यदि डेबिट साइडमा थपेको थियो भने हामीले यदि टु ग्रस प्रफिट सिडी भनेर यहाँ डेबिट साइडमा थपेको थियो भने यहाँ आएर हाम्रो क्रेडिट साइडमा बाई ग्रस प्रफिट बिडी भनेर जान्छ है त। अब यति काम गरिसकेपछि अब प्रफिट एन्ड लस एकाउन्टमा आउने आइटमहरू भनेको चाहिँ हाम्रो अफिससँग सम्बन्धित भएर यसलाई बनाउने गर्दछौँ हामी। अब अफिसमा हुने भनेको स्यालेरी, स्टाफलाई दिने स्यालेरी, स्टाफलाई दिने स्यालेरी यहाँ पर्यो है, स्यालेरी पर्यो। अर्को रेन्ट रेट एन्ड ट्याक्स भनेको अब अफिस यदि भाडामा लिएको छ है, कुनै करहरू तिर्नुपर्छ भने चाहिँ हाम्रो यो रेन्ट रेट एन्ड ट्याक्स पनि यहीँ पर्यो। प्रिन्टिङ एन्ड स्टेसनरी भनेको छपाई तथा मसलन्द है। अब अफिसमा हुने भनेको अब प्रिन्ट गरिरहनु पर्ने हुन्छ है, त्यस्तो यो छपाई तथा मसलन्द यहाँ पर्छ। अब अडिटिङ अफिसमा त अब लेखा परीक्षण पनि गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि लाग्यो है। अब लिगल चार्ज भनेको कानुनी खर्चहरू पनि यो अब अफिस भएको कारणले गर्दाखेरि कुनै अब प्रक्रियाहरूमा कानुनी खर्चहरू पनि लाग्ने गर्छ। अब इलेक्ट्रिसिटी एन्ड टेलिफोन भनेको त अब अफिसमा इलेक्ट्रिसिटीहरू युज गरिन्छ, टेलिफोन कल गरिन्छ, त्यसमा लाग्ने खर्चहरू पनि यहाँ पर्यो। अब रिपेयर एन्ड मेन्टेनेन्स, रिपेयर एन्ड मेन्टेनेन्स कस्तो हुन्छ त भन्दाखेरि हाम्रो अफिसमा कुनै अब प्रोडक्ट उत्पादन गर्न अथवा केही गर्नको लागि है अफिस सञ्चालनका क्रममा हाम्रो मेसिनहरू राखिएको हुन्छन्, ल्याइएको हुन्छन्। अब ती कहिलेकाहीँ चलाउँदै जाने क्रममा बिग्रिन्छन्, टुटफुट हुन्छन्, त्यस्तो बेलामा चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स खर्च लाग्ने गर्छ त्यो गर्नको लागि। अब डिप्रिसिएसन भनेको चाहिँ अफिसमा रहेका जुन हुन्छन् नि एसेट्सहरू, सम्पत्तिहरू, उत्पादन कार्यमा प्रयोग गर्ने सम्पत्ति, मेसिनहरू, साधनहरू, तिनीहरूको चाहिँ वर्षेनी घस्रणका कारणले है विभिन्न कारणले गर्दाखेरि हाम्रो डिप्रिसिएट हुने गर्छ, तिनीहरूको मूल्य चाहिँ घट्दै जान्छ वर्षेनी। त्यसलाई पनि त्यो पनि कटाउनुपर्छ। एउटा निश्चित
हुन्छ है, निश्चित मेथड हुन्छ। अब डिप्रिसिएसनको पनि स्ट्रेट लाइन मेथड हुन्छ, हरेक वर्ष एउटै तरिकाले घट्ने। अर्को डिमिनिसिङ मेथड हुन्छ। डिमिनिसिङ मेथडमा चाहिँ एक वर्ष जति घट्यो त्यस पछाडि भ्यालु नै डाउन भएर फेरि त्यो भ्यालु बराबरको चाहिँ अनि त्यस पछाडि त्यति भ्यालुसँग रिलेटेड भएर त्यति पर्सेन्टले घट्ने गर्ने गर्छ। अब त्यो पछि डिप्रिसिएसन भन्ने पार्टमा नै हेरौँला हामी। यो डिप्रिसिएसनमा यति बुझौँ कि हामीलाई दिएकै हुन्छ क्वेसनमा यति रेट यति पर्सेन्टले घट्छ भनेर त्यसलाई एडजस्ट गर्ने। यो डिप्रिसिएसन भनेको हाम्रो प्लान्ट एन्ड मेसिनमा पर्यो है, फर्निचरहरूमा पर्छ। यस्तो डिप्रिसिएसन यहाँ काटाउने। अब क्यारिएज आउटवार्ड, अघि हामीले भित्री ढुवानी भनेको थियौँ नि, क्यारिएज इनवार्ड भनेको थियो हाम्रो ट्रेडिङ एकाउन्टमा। अब यो क्यारिएज आउटवार्ड यो पिएल एकाउन्टमा कसरी आयो त भन्दाखेरि हामीले बिक्री गरेर दिँदाखेरि आफ्नो खर्च लाग्ने गर्छ है। मालसामानहरू बिक्री गर्दाखेरि आफ्नो खर्च लाग्छ, आफूले सेल्स गर्दाखेरि दिने। अब त्यस कारणले गर्दाखेरि यो क्यारिएज आउटवार्ड बाहिरी ढुवानी चाहिँ हाम्रो पिएल एकाउन्टमा आउने गर्छ। ब्याड डेब्ट पनि यहाँ आयो। खराब सामग्रीहरू है, खराब सामग्री भनेको चाहिँ यो नउठ्ने ऋणहरू हुन्छ नि, त्यस्तो यो ब्याड डेब्टहरू चाहिँ यहाँ आउँछ। अब ब्याङ्क चार्ज भनेको अब ब्याङ्कमा अब हामीले कुनै सेवाहरू लिएको हुन्छ है, एकछिनको लागि अब हामीले एटिएमहरू नै उदाहरणको रूपमा हेर्न सक्छौँ। ब्याङ्क चार्जमा अब एटिएम हामीले युज गरे बापत हामीले एउटा निश्चित रकम है, वार्षिक रूपमा निश्चित रकम तिर्छौँ। त्यो चाहिँ ब्याङ्क चार्ज अथवा इन्ट्रेस्टहरूको पनि कटेर आउँछ। अब स्टाफ छ, ब्याङ्कको स्टाफ हो भने त ब्याङ्कको स्टाफमा पनि त्यहाँनिर उता गएर ती फन्डहरूमा पैसा कलेक्ट हुन्छ है। त्यसको चाहिँ अब यहाँ मेन ब्याङ्क चार्ज भनेको चाहिँ यहाँनिर भनेको हाम्रो तिनै एटिएमहरू चलाए बापत अथवा केही ट्रान्जेक्सन गरे बापत ब्याङ्कले लिने चार्ज चाहिँ यहाँ पर्यो। अब इन्ट्रेस्ट अन लोन भनेको चाहिँ हामीले कुनै अब अफिस सञ्चालनका क्रममा आफ्नो अफिसमा भएको मतलब आफ्नो सम्पत्तिले नपुगेर कहिलेकाहीँ लोनहरू लिएको हुन्छ। अब त्यस्तो लोन लिए बापत निश्चित रकम हामीले तिर्नुपर्ने हुन्छ है। त्यो लोन ब्याङ्क लोन चाहिँ अब हामीले यहाँनिर इन्ट्रेस्ट चाहिँ यहाँ एडजस्ट गर्नुपर्छ। अब त्यसमा पनि इन्ट्रेस्ट कति तिरिसक्यो कति तिर्न बाँकी छ, तिरिसकेकोलाई पहिला लेख्ने अनि तिर्न बाँकीलाई त्यसमा जोडेर हामीले टोटल इन्ट्रेस्ट अन लोनको क्यालकुलेसन गर्छौँ। अब टु गुडविल प्याटेन्ट रिटर्न अफ, यो गुडविलहरू है, ख्यातिहरू त्यो घट्छ भन्ने मान्यता हुन्छ। अदृश्य सम्पत्तिहरू पनि राइट अफ हुन्छ, प्याटेन्टहरू गुडविलहरू ट्रेडमार्कहरू चाहिँ यो रिटर्न अफ हुन्छ भनेर क्वेसनले दिया हुन्छ। त्यसलाई पनि यहाँनिर एडजस्ट गरिन्छ। अब अघि हामीले कुरा गरेको थियौँ लस्ट बाई फायर अथवा थेफ्ट। यो लस्ट बाई थेफ्ट अथवा फायर चाहिँ यदि अब माथि हाम्रो टोटल जति भएको छ त्यो टोटल त हामीले ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा लेख्ने भइहाल्यौँ। अब त्यहाँदेखि कहिलेकाहीँ अब हामीले इन्सुरेन्स गरेको छ भने इन्सुरेन्स कम्पनीले क्लेम गरिदिन्छ 50%, 60% है। अब त्यस्तो क्लेम गरिसकेर अब बाँकी आउँछ नि जुन हाम्रो एक्चुअलमा चाहिँ अब यदि मानौँ 50,000 को हाम्रो सामान चोरी भयो अथवा आगलागी भयो, अब त्यसमा हामी बाई गुड लस्ट बाई फायर भनेर हाम्रो क्रेडिट साइडमा यो ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा 50,000 बराबर लेख्ने भयौँ। अब यदि इन्सुरेन्स गरेको छ र इन्सुरेन्स कम्पनीले हामीलाई मानिलिउँ कि 40,000 बराबरको चाहिँ हामीलाई इन्सुरेन्स कम्पनीले पैसा दियो यो सामानको भने हाम्रो यहाँ गुड लस्ट बाई फायरमा कति हुने भयो भन्दाखेरि 10,000 मात्रै हुने भयो। किन भन्दाखेरि 40,000 बराबरको त फेरि हामीले त्यो सामान किन्न सक्यौँ नि त। अब हाम्रो एक्चुअल लस चाहिँ कति भएको छ भन्दाखेरि 10,000। त्यो 10,000 चाहिँ हाम्रो यो गुड लस्ट बाई फायर भन्नेमा आउने गर्छ है। पछि क्वेसन गर्दाखेरि पनि बुझिन्छ। अब लस अन सेल भनेको चाहिँ कस्तो भने हामीले अब अफिस सञ्चालनका क्रममा कहिलेकाहीँ अब मेसिनहरू पुराना भएर त्यसलाई बेच्ने गर्छौँ। त्यो बेच्दाखेरि पनि अब आजको भ्यालु, अब मेसिनको आजको भ्यालु डिटरमाइन गरिएको हुन्छ यतिमा बेच्ने भनेर, त्योभन्दा कम्तीमा पनि बेचिन्छ कहिलेकाहीँ है। त्यो कम्तीमा बेच्यो भने चाहिँ लस अन सेल भनेर हामी यहाँनिर एडजस्ट गर्छौँ। यो डेबिट साइडमा प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा हामीले यहाँ राख्ने गर्छौँ। अब क्रेडिट साइडमा आउने आइटम भनेको ग्रस प्रफिट बिडीको कुरा अघि नै भइसकेको थियो। माथिको सिडी यता डेबिट साइडमा लेखेको सिडी यहाँ क्रेडिट साइडमा आएर बिडी गर्ने भइहाल्यो। अब डिस्काउन्ट रिसिभ, अब सामानहरू किन्दा यहाँनिर एउटा छुट्टै छ, यहाँ डिस्काउन्ट टु डिस्काउन्ट है, एउटा
डिस्काउन्ट यो डिस्काउन्ट भनेको चाहिँ आफूले दिएको डिस्काउन्ट हो है। डिस्काउन्ट अलाउड अथवा डिस्काउन्ट मात्रै पनि आउँछ अथवा डिस्काउन्ट अलाउड आउँछ। यो चाहिँ हामीले डिस्काउन्ट मात्रै आयो भने चाहिँ हामीले सिधै ट्रायल ब्यालेन्स हेर्ने, ट्रायल ब्यालेन्सको डेबिट साइडमा छ भने हाम्रो यो प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा डिस्काउन्ट अलाउड भनेर सम्झिनुपर्छ। यदि ट्रायल ब्यालेन्समा डिस्काउन्ट भनेर क्रेडिट साइडमा दिएको छ भने हामीले डिस्काउन्ट रिसिप्ट सम्झेर यहाँनिर क्रेडिट साइडमा इन्ट्री गर्ने है। अब कमिसन रिसिप्ट पनि यहीँ आयो भनेको केही काम गरिदिए बापत हामीले कमिसन पायौँ भने त कमिसन रिसिप्ट हाम्रो इन्कम हो। इन्कम भएको कारणले गर्दाखेरि यो क्रेडिट साइडमा आयो। अब एप्रिसिएसन अन फिक्स एसेट्स है। अब हाम्रो ल्यान्ड एन्ड बिल्डिङ हाम्रो हरेक वर्ष साधारणतया हाम्रो ल्यान्ड एन्ड बिल्डिङको चाहिँ भ्यालु बढ्दै जाने गर्छ। त्यस कारणले गर्दाखेरि यो एप्रिसिएसन भनेको चाहिँ मूल्य वृद्धि हुनु क्या है। यता डिप्रिसिएसन भनेको चाहिँ मूल्य ह्रास हुनु, डिप्रिसिएसन यता आउँछ, एप्रिसिएसन मूल्य वृद्धि हुन्छ जसले गर्दा हामीले आम्दानी हुन्छ। यो इन्कम पार्ट हो नि त, हाम्रो क्रेडिट साइड भनेको इन्कम पार्ट हो। त्यस कारणले यो एप्रिसिएसन अन फिक्स एसेट्स पनि यहाँ आउने भयो। अब बाई ब्याड डेट रिकभर्ड, त्यो हामीले उठ्न नसक्ने आम्दानी भनेर राखेको थियौँ तर कहिलेकाहीँ फ्याक्ट उठिदियो भने चाहिँ हाम्रो यो ब्याड डेट रिकभर्ड हाम्रो इन्कमको रूपमा आयो। त्यस कारणले हामी ब्याड डेट रिकभरलाई पनि यहाँ लेख्छौँ। बाई मिसलेनियस इन्कम, अब अनेक आम्दानीहरू हुन्छ, विविध आम्दानीहरू हुन्छ नि, केही बेच्दा अथवा केही अब कहिलेकाहीँ आम्दानी भइरहेको हुन्छ, त्यो मिसलेनियस इन्कम भनेर चाहिँ यो पनि क्रेडिट साइडमै आयो। अब इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको कतै लगानी गरेको थियो आफूले है, अब त्यो लगानीबाट ब्याज आयो भने पनि यहाँ भइहाल्यो। अब रेन्ट रिसिभ भनेको आफ्नो अब बिल्डिङ चाहिँ कसैलाई भाडामा दिएको थियो केही कार्य गर्नको लागि भने त्यसबाट रेन्ट रिसिभ हुने भयो। डिभिडेन्ड रिसिभ भनेको कतै लगानी अब यी सेयरहरूमा लगानी गर्दाखेरि डिभिडेन्ड रिसिभ हुन्छ है, त्यो डिभिडेन्ड रिसिभ पनि यहीँ आयो। प्रॉफिट अन सेल भनेको अब त्यो हामीले मेसिन बेच्ने क्रममा चाहिँ यदि आजको भ्यालु भन्दा आज हामीले जुन डिटरमाइन गरेको भ्यालु हुन्छ नि मेसिनको त्यो भ्यालुभन्दा बढीमा लगेर बेच्यो भने चाहिँ हाम्रो के भयो भन्दा यहाँ प्रॉफिट भयो। त्यो प्रॉफिटलाई चाहिँ हामी इन्कम हुन्छ नि त, इन्कम हो त्यो हाम्रो। त्यस कारणले हाम्रो प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा इन्ट्री गर्ने। अब अघिको जस्तै नै डेबिट साइड बढी भयो भने हामी नेट लस अथवा खर्च बढी भयो भने हाम्रो लस हुन्छ है। खर्च भयो डेबिट साइड बढी भयो भने हामी नेट लस सिडी भनेर यतापट्टि ब्यालेन्स थप्छौँ जति पुग्दैन त्यति। यदि क्रेडिट साइड भनेको आम्दानी बढी भइदियो भने चाहिँ हामी यहाँ नेट प्रॉफिट, हाम्रो आम्दानी बढी हुनु भनेको त प्रॉफिट हुनु हो नि त। त्यस कारणले गर्दाखेरि आम्दानी बढी भयो भने नेट प्रॉफिट लेखिदिन्छौँ। यतापट्टिको साइड डेबिट साइड चाहिँ खर्च बढी भयो भने चाहिँ हामी नेट लस सिडी भनेर यहाँनिर इन्ट्री गर्छौँ है। प्रॉफिट एन्ड लस एकाउन्ट पनि सक्यो। अब हामी पिएल एप्रुभल, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट, नाफा नोक्सान बाँडफाँड खाताको फर्मेट हेर्न गइरहेका छौँ। अब हाम्रो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट नाफा नोक्सान बाँडफाँड खातामा चाहिँ के हुन्छ भन्दाखेरि डेबिट साइड क्रेडिट साइड फर्मेट एउटै नै हो। अब त्यसभित्र पर्ने आइटममा चाहिँ डेबिट साइडमा हेरौँ टु जेनरल रिजर्भ ट्रान्सफरेबल है। हाम्रो एडिसनल इन्फर्मेसनमा ट्रान्सफर टु जेनरल रिजर्भ भनेर क्वेसनमा दिएको हुन्छ। त्यो जेनरल रिजर्भ ट्रान्सफरवाला चाहिँ हाम्रो यहाँनिर डेबिट साइडमा आयो है। अब डिभिडेन्ड पनि कस्तो खालको डिभिडेन्ड भन्दा स्टक डिभिडेन्ड भनेको चाहिँ कम्पनीले स्टक नै दिने, सेयर नै दिने, नगदको सट्टामा सेयरै दिन्छ भने स्टक डिभिडेन्ड भयो। अब प्रोपोज डिभिडेन्ड भन्नाले चाहिँ सञ्चालक समितिहरूले प्रस्ताव गरेको है तर वार्षिक साधारण सभामा अनुमोदन नभएको प्रस्तावित डिभिडेन्ड अथवा प्रपोज डिभिडेन्ड भनेको चाहिँ प्रस्तावित डिभिडेन्ड हो। भनेको यसमा चाहिँ सञ्चालक समितिहरूले चाहिँ प्रस्ताव गरे यति डिभिडेन्ड बाँड्ने भनेर प्रस्ताव राखेका हुन्छन् तर वार्षिक साधारण सभाबाट अनुमोदन चाहिँ नभइसकेको डिभिडेन्ड प्रपोज डिभिडेन्ड भयो। अब क्यास डिभिडेन्ड भनेको चाहिँ डिभिडेन्ड क्यासको रूपमा दिइन्छ भने त्यो क्यास डिभिडेन्ड। यस्तो डिभिडेन्डहरू जुन दियो अथवा तीनटा मध्ये एउटा दियो अथवा तीनटै दियो यो इन्ट्री यहाँ गरिन्छ। अब टु ट्याक्स पेड लास्ट इयर है, लास्ट इयरको ट्याक्स पेड भनेर क्वेसनमा हाम्रो माथि टेबलमा दिएको हुन सक्छ। टेबल भन्नाले हाम्रो ट्रायल ब्यालेन्समा चाहिँ ट्याक्स पेड भनेर ब्राकेटमा लास्ट इयर भनेर दिएको हुनसक्छ, त्यो पनि यहाँनिर इन्ट्री हुने भयो है। डेबिट साइडमा पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा इन्ट्री हुने भयो ट्याक्स पेड लास्ट इयर भनेर पनि। अब
यदि है यहाँनिर बाई ब्यालेन्स बिडी भनेको यो दिएकै हुन्छ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट अथवा लास्ट इयर प्रॉफिट भनेर हाम्रो क्वेसनमा दिएको छ भने यदि त्यो बाई ब्यालेन्स बिडी भनेर यहाँनिर आउँछ है। अब बाई नेट प्रॉफिट बिडी भनेको चाहिँ हाम्रो प्रॉफिट एन्ड लस एकाउन्ट पिएल एकाउन्टमा हामीले जुन बनाएर तयार गरेर लास्टमा आएको हुन्छ नि नेट प्रॉफिट अथवा नेट लस। यदि नेट प्रॉफिट आयो भने यतापट्टि लेखिन्छ, नेट लस अब यसको उल्टो नेट लस आयो भने चाहिँ हाम्रो डेबिट साइडमा लेखिन्छ। यो नेट लस मैले यहाँनिर लेख्ने ल टु नेट लस, हाम्रो नेट लस पनि यहाँ आउने गर्छ है, कहिलेकाहीँ आउँछ हाम्रो नेट लस। त्यस कारणले गर्दाखेरि यो नेट लस आयो भने चाहिँ हामी प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा इन्ट्री गरिदिन्छौँ। अब बाई प्रोभिजन फर ट्याक्स भनेर लास्ट इयरमा दिएको हुन्छ, यो पनि हाम्रो ट्रायल ब्यालेन्समै दिएको हुन्छ है। बाई प्रोभिजन फर ट्याक्स भनेर दियो भने पनि त्यो अमाउन्ट पनि यहाँनिर इन्ट्री गरिन्छ र यसरी ब्यालेन्स गरिन्छ। अब जता पुग्दैन त्यता थपिन्छ। टु ब्यालेन्स सिडी भनेर यहाँ थपियो है, उदाहरणको लागि यहाँ थपियो भने चाहिँ यहाँ अब जति यतापट्टि बढी भएको हुन्छ यता जति पुग्दैन त्यो यहाँ थपिने हो। अब यतापट्टि थपियो भने चाहिँ बाई ब्यालेन्स सिडी भनिन्छ, बाई ब्यालेन्स सिडी भनेर यता थपिन्छ। यो चाहिँ कस्तो केसमा भने यता बढी भयो भने यता थपिदिने है, यता बढी भएको छ भने यता थपिदिने, त्यो ब्यालेन्स गर्ने कुरा भइहाल्यो। अब हामी चौथो नम्बरमा छ ब्यालेन्स सिट वास्लात। अब सम्पत्ति तथा दायित्वहरूको अवस्था के कस्तो रहेको छ भनेर देखाउनको लागि चाहिँ हामी वास्लात अथवा ब्यालेन्स सिट बनाउने गर्छौँ कम्पनीमा। अब ब्यालेन्स सिटको पनि लायबिलिटिज साइड र एसेट साइड अब यहाँनिर फर्मेटमा अलिकति चेन्ज हुने भयो। यहाँ डेबिट क्रेडिट लेखेर पार्टिकुलर्स अमाउन्ट लेखिन्थ्यो अरू यो तीनटा फर्मेटमा। अब यहाँ आएर चाहिँ हाम्रो लायबिलिटिज अनि अमाउन्ट र एसेट्स अमाउन्ट, लायबिलिटिज र एसेट्स छुट्याउने काम ब्यालेन्स सिटले गर्दछ है। अब लायबिलिटिज साइडतिर सेयर क्यापिटलमा पनि अथोराइज सेयर, इस्युड सेयर, सब्सक्राइब सेयर, कल्ड अफ क्यापिटल यिनीहरू चाहिँ भनेको हाम्रो कहिलेकाहीँ आउने आइटम हुन्। यिनीहरूलाई जति छ क्वेसनमा यदि इन्फर्मेसनमा दिएको छ भने यति सेयर्स यति इज भनेर क्वेसनले स्पष्ट खुलाएर दिएको हुन्छ, त्यसलाई त्यहीँ क्लोज गरिदिइहाल्नुपर्छ है। यो अथोराइज सेयर, इस्युड सेयर, सब्सक्राइब सेयरहरू, कल्ड अफ सेयरहरूलाई चाहिँ हामी त्यहीँ क्लोज गर्छौँ। अब हामीलाई मेन चाहिने अथवा मेन क्वेसनमा दिने भनेको चाहिँ हाम्रो पेड अफ क्यापिटल हो अथवा सिधै सेयर क्यापिटल भनेर दिन्छ है, यो पेड अफ क्यापिटल नै हो। अनि यो पेड अफ क्यापिटलमा चाहिँ के कस्तो हुन्छ भने टोटल कल्ड अफ क्यापिटल यदि अब यहाँ दिएको छ भने हामीलाई यो पेड अफ क्यापिटल भनेर दिँदैन है। यो क्वेसन मतलब कि क्वेसनमा हामीलाई यो कल्ड अफ क्यापिटल, सब्सक्राइब क्यापिटल यदि दिएको छ भने यो कल्ड अफ क्यापिटलको टोटल चाहिँ यहाँनिर इन्ट्री हुन्छ। लेस कलिन एरियर, यो कलिन एरियर भनेको चाहिँ कम्पनीले माग गरेको रकम त्यो कम्पनीसँग सम्बन्धित सेयर धनीले चाहिँ चुक्ता गर्दैन है। चुक्ता गर्दैन भने चाहिँ कति बराबरको रकम चुक्ता गर्दैन त्यो रकमको नाम चाहिँ हाम्रो कलिन एरियर हो है। यदि कम्पनीले माग गरेको पैसा अथवा रकम चाहिँ सेयर धनीबाट उठ्दैन अथवा सेयर धनीले दिँदैन, कति बराबरको रकम दिँदैन भन्ने कुरा चाहिँ कलिन एरियर, त्यसलाई हामी घटाइदिन्छौँ। अनि सेयर फोर्फिचर र कल इन एडभान्स पनि यो छुट्टै टपिकमा आउँछ। यो हामीलाई क्वेसनमा दिएकै हुन्छ, कल इन एडभान्स र सेयर फोर्फिचर दियो भने हामी त्यसलाई चाहिँ छुट्टै यो टोटल कल अफ क्यापिटलमा कल इन एरियर घटाउँछौँ। अनि सेयर फोर्फिचर र कल इन एडभान्स यो हाम्रो टोटल पेड अफ क्यापिटल भन्नेको टपिकमा आउँछ, दिएकै हुन्छ है। अब हाम्रो यतापट्टि हेरौँ फिक्स एसेट्स साइडमा चाहिँ फिक्स एसेट्स पनि कस्तो पर्छन् भने टेन्जिबल एसेट्स र इन्टेन्जिबल एसेट्स यो चाहिँ छुट्याइराख्नु पर्दैन। तर यदि छुट्याइन्छ नै भने पनि फिक्स एसेट्सको इन्टेन्जिबल एसेट्स भनेको अदृश्य सम्पत्तिहरू हामीले जुन भौतिक रूपमा छुन र देख्न सक्दैनौँ है, भौतिक नभएका अथवा छुन र देख्न नसकिने एसेट्सहरू चाहिँ हाम्रो इन्टेन्जिबल एसेट्स हुन्। इन्टेन्जिबल एसेट्समा चाहिँ गुडविल, आफ्नो ख्याति है, त्यो ख्याति आफूले देख्न सकिँदैन क्या। अनि अब बजारमा अब मूल्याङ्कन गर्ने अरू नै हुन्छन्, यो ख्याति, प्याटेन्ट, कपिराइटहरूको, ट्रेडमार्कहरूको चाहिँ मूल्याङ्कन गर्ने अरू नै हुन्छन्, तर आफ्नो वास्तविक रूपमा आफूले छुन र देख्न चाहिँ सकिँदैन है। यो गुडविल, प्याटेन्ट, कपिराइट, ट्रेडमार्क एन्ड डिजाइन यिनीहरू चाहिँ हाम्रो इन्टेन्जिबल एसेट्स हुन्, अदृश्य सम्पत्ति हुन्। यिनीहरूको पनि कहिलेकाहीँ रिटर्न अफ भएको हुन्छ। त्यस एकछिनको लागि गुडविल रिटर्न अफ भनेर क्वेसनमा दिएको छ भने गुडविल लेखिन्छ, यहाँ भ्यालु लेखिन्छ। अनि लेस रिटर्न अफ भनेर हामीले जुन एक्चुअल गुडविल कति छ भनेर त्यो हाम्रो एसेट साइडमा देखाइन्छ है। अब प्याटेन्टहरूको पनि यदि क्वेसनमा दिएको छ भने हामी त्यसरी घटाएर एडजस्ट गर्ने गर्छौँ। अब हाम्रो टेन्जिबल एसेट्स यानि कि छुन र देख्न सकिने, आफूले रियलाइज हुने है, त्यो एसेट्सहरू चाहिँ हाम्रो टेन्जिबल एसेट्स हुन्। त्यस्तोमा चाहिँ पर्यो हाम्रो ल्यान्ड एन्ड बिल्डिङ पर्यो। यो ल्यान्ड एन्ड बिल्डिङमा हाम्रो एप्रिसिएसन यदि क्वेसनमा
यहाँ एडिसनल इन्फर्मेसनमा कतै दिएको छ भने एप्रिसिएसन हामीले ल्यान्ड एन्ड बिल्डिङ भनेर यहाँ लेख्छौँ र एड एप्रिसिएसन भनेर जोडेर त्यो भ्यालु यहाँ राख्छौँ है। प्लान्ट एन्ड मेसिनको कहिलेकाहीँ अब डिप्रिसिएसन हुन्छ, प्लान्ट एन्ड मेसिन फर्निचरहरूमा चाहिँ हाम्रो डिप्रिसिएसन हुन्छ क्या, वर्षेनी मूल्य ह्रास हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि तिनीहरूको पनि यदि दिएको छ भने त्यो घटाएर राख्छौँ। यो लाइभ स्टक भेहिकल कहिलेकाहीँ यो लाइभ स्टक कहिलेकाहीँ आउने आइटम हो, तपाईँहरूले सम्झी मात्र राख्नु है। लाइभ स्टक भनिसक्दा हामीले फिक्स एसेटमा पर्ने रहेछ भन्ने मात्र सम्झिनु, यो कहिलेकाहीँ आउने आइटम हो। भेहिकल इक्विपमेन्टहरू चाहिँ हाम्रो आउँछन्, आइरहन्छन्। मेन यहाँबाट आउने भनेको यी गुडविल प्याटर्नहरू भए, अनि ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिन, अनि भेहिकल र इक्विपमेन्ट, यति नै हो आउने। अनि फर्निचरहरू आउँछन्। अब यो लाइभ स्टकहरू चाहिँ कम्ती आउँछन्, त्यस कारणले सम्झिनु मात्रै। अब इन्भेस्टमेन्ट दोस्रो नम्बरमा छ। इन्भेस्टमेन्ट लगानी भनेको चाहिँ अब कस्तो कस्तोमा लगानी गरेको चाहिँ हाम्रो यो एसेट्स फिक्स एसेट्समा आयो त भन्दाखेरि इन्भेस्टमेन्ट एन्ड गभर्नेन्स सेक्युरिटिज, सरकारी सुरक्षा पत्रहरूमा लगानी गरियो भने चाहिँ हाम्रो यो यहाँ आउने भयो इन्भेस्टमेन्ट एन्ड गभर्नमेन्ट सेक्युरिटिज। यो क्वेसनमा दिएकै हुन्छ, तपाईँहरूलाई त्यस्तो गाह्रो पर्दैन। अनि इन्भेस्टमेन्ट इन सेयर एन्ड डिभेन्चर, यदि सेयर एन्ड डिभेन्चरमा हामीले लगानी गरेको छौँ भने त्यो पनि हाम्रो इन्भेस्टमेन्ट भन्ने टपिकमा आयो। अब तेस्रो नम्बरमा छ करेन्ट एसेट्स, लोन एन्ड एडभान्स है। करेन्ट एसेट्स, लोन एन्ड एडभान्स भनेको यो करेन्ट एसेट्स छुट्टै अनि लोन एन्ड एडभान्स छुट्टै हो। अब त्यसको 1 मा छ करेन्ट एसेट्स। अब हामी यो बाँकीलाई उतापट्टि हेरौँ, पहिला हामी यता एसेट साइडकै सकौँ। अब करेन्ट एसेट्समा हाम्रो के पर्दो रहेछ त भन्दा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, जुन हाम्रो लगानी गरिएको हुन्छ नि त्यसमा पाउनुपर्ने इन्ट्रेस्ट है। आउटस्ट्यान्डिङ भनेको पाउन बाँकी, यो चाहिँ एकड पनि भन्छ। एकड भनेको चाहिँ आउटस्ट्यान्डिङ अथवा ड्यू नै हो, मतलब पाउन बाँकी चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ भने जुन हामीले लगानी गरेको थियौँ त्यसमा लगानीबाट केही रकम चाहिँ पायौँ, तर जति पाउनुपर्ने त्यो पाएको छैनौँ भने त्यो पाउन पर्ने बाँकी रकम चाहिँ हाम्रो यहाँनिर हाम्रो आउने भयो। त्यो हाम्रो एसेट्स हो नि त, किनभने हाम्रो त्यो सम्पत्ति चाहिँ आउन बाँकी छ भनेपछि त्यो हामीले एसेट्समा, त्यही पनि करेन्ट एसेट्समा भनेको छिटैसम्म मतलब 1 वर्षभन्दा अगाडि नै त्यो उठ्ने रहेछ भनेर करेन्ट एसेट्समा हामी इन्ट्री गर्छौँ। अब लुज टुल्सहरू भए होइन, स्पेयर पार्ट्सहरू, तिनीहरू पनि हाम्रो यो करेन्ट एसेट्समै पर्छ। अनि क्लोजिङ स्टक कस्तो केसमा भने तपाईँहरूलाई एडिसनल इन्फर्मेसन दिएको छ भने त दुईतिर माथि ट्रेडिङको क्रेडिटमा पनि आयो अनि यहाँ पनि आइहाल्यो है। यदि माथि टेबल भनेको मतलब ट्रायल ब्यालेन्समा मात्रै दिएको छ क्लोजिङ स्टक भने सिधै यहाँ मात्रै लेख्ने हो। त्यो हाम्रो ट्रायल ब्यालेन्समा दिएको क्लोजिङ स्टक चाहिँ ट्रेडिङ एकाउन्टको क्रेडिटमा गएर बस्दैन, किनभने हाम्रो जम्मा कम्पनीमा रहेको अन्तिम मौजादी कति त भनेर दिएको छ भने हामी सिधै यो एसेट्समा मात्रै लेख्छौँ, करेन्ट एसेट्समा है। अब डेप्टर अथवा बिल्स रिसिभेबल भनेको चाहिँ हामी कसैलाई बेचेको छौँ सामान भने पैसा पाउन बाँकी छ, यो केसमा हाम्रो डेप्टर अथवा बिल्स रिसिभेबल क्रिएट हुने गर्छ। यो डेप्टर र बिल्स रिसिभेबल पनि हाम्रो सम्पत्तिको रूपमा गणना हुन्छ है। अब अकाउन्ट रिसिभेबल पनि कुरो त्यही हो, यो डेप्टर र बिल्स रिसिभेबल जस्तै नै हो। पाउनुपर्ने रकमहरू, कुनै पैसाहरू कतै काहीँ हामीले काम गरेको छौँ अथवा कतै लगानी गरेको छौँ भने त्यो पाउनुपर्ने कुराहरू चाहिँ यहाँनिर आयो। अब क्यास इन ह्यान्ड, अब आफूसँग क्यास कति छ त्यो पनि हाम्रो सम्पत्ति नै परिहाल्यो। अनि ब्याङ्कमा कति डिपोजिट गरेको छ त्यो पनि हाम्रो यहाँ पर्छ है। अब लोन एन्ड एडभान्समा भनेको चाहिँ कस्तो पर्छ भन्दाखेरि हामीले केही कुराहरू है यहाँ हेरौँ त। प्रिपेड एक्सपेन्सेस, अब कहिलेकाहीँ हामीले ट्याक्स पहिले सुरुमै तिर्दिएको हुन्छौँ है, प्रिपेड ट्याक्स अथवा एडभान्स ट्याक्स पेड। अथवा प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ हाम्रो प्रिपेड स्यालेरी है। कहिलेकाहीँ हामीले स्यालेरी अब कर्मचारीहरूलाई 3 महिनाको दिनुपर्ने ठाउँमा 5 महिना 6 महिनाको यसरी दियो भने चाहिँ हाम्रो प्रिपेडमा पर्यो। त्यो प्रिपेड चाहिँ लोन एन्ड एडभान्स भन्ने टपिकमा करेन्ट एसेट साइडमा आउने भयो। अनि एडभान्स ट्याक्स रेट भनेको ट्याक्सलाई पनि अगाडि नै तिरिएको छ भने त्यो कुराहरू पनि हाम्रो लोन एन्ड एडभान्स भन्ने टपिकमा आयो। यो हामीले यो जुन छुट्याएको छौँ नि यो चाहिँ छुट्याउनै पर्छ है। +2 मा मतलब 12 मा आइसकिसकेपछि चाहिँ यो छुट्याउनु पर्छ। यदि हामीले 11 मा त अहिले सायद कोर्स चेन्ज भएको छ, यदि 11 हुँदै चाहिँ हामीले यो नछुट्याइ गर्नुभएको थियो, 12 मा आएपछि चाहिँ हामीले यो छुट्याएर भनेको कुन टपिकभित्र पर्दो रहेछ त यो आइटम भनेर हामीले छुट्याउनुपर्छ। यो छुट्याएर लेखिदिने, त्यही भएर सम्झिनु होला। अब मिसलेनियसमा चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस भनेको प्रारम्भिक खर्च, व्यवसाय सञ्चालन गर्दैका खर्चहरू परे, अन्डर राइटिङ कमिसनहरू, डिस्काउन्ट अन इस्यु अफ बोन्ड एन्ड डिभेन्चर, लस अन इस्यु अफ डिभेन्चर, यिनीहरू कुराहरू चाहिँ हाम्रो यो कहिलेकाहीँ आउने हो नि। यो प्रिलिमिनरी एक्सपेन्सेस कहिलेकाहीँ आउन सक्छ है। यी डिस्काउन्ट भनेका डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर, लस अन इस्यु अफ डिभेन्चर, यी चाहिँ कहिलेकाहीँ आउँछ नि त, त्यही धेरै उयो गर्नु पर्दैन। त्यही पनि हाम्रो यो आइहाल्यो भने कहाँ लेख्ने भन्दाखेरि मिसलेनियस
एसेट साइडको मिसलिनियस भन्ने टपिकमा लेख्नु पर्दो रहेछ भनेर सम्झिनु। अब यदि यो 5 नम्बरमा दिएको प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट डेबिट भनेको चाहिँ यदि प्रॉफिट एन्ड लस एप्रोप्रिएसनको डेबिट साइड बढी भएको छ भने है, जुन हामी क्रेडिटमा एडजस्ट गर्छौँ त्यो पैसा चाहिँ हामी यहाँनिर आउँछ। क्वेसन गर्दै गएपछि पनि थाहा हुन्छ हाम्रो प्राय यो डेबिटमा आउँदैन। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिट अमाउन्ट आउँदैन, क्रेडिट अमाउन्ट नै आउँछ। क्रेडिट नै बढी भएको हुन्छ र डेबिटमा एडजस्ट गरेको हुन्छ, त्यो पैसा चाहिँ त्यति बेला यहाँ आउँछ। कहिलेकाहीँ आउने भनेको यहाँनिर पनि आउँछ। कस्तो केसमा भन्दाखेरि ब्यालेन्सिङ फिगरको केसमा डेबिट साइड बढी भएर क्रेडिट साइडमा थपेको बेला चाहिँ यहाँनिर आउने हो है, त्यो नझुकिनु होला। अब हाम्रो क्रेडिट साइडमा हामीले कहाँसम्म सकेको थियौँ, ल्याबिलिटी साइडमा भने यो कल इन एरियर घटाउने, कल इन एडभान्स र सेयर फर्फिचर राख्ने भनेको पेड अफ क्यापिटलको कुरासम्म गरेको थियौँ। अब हाम्रो 1 नम्बर सकियो। 2 नम्बरमा हाम्रो के छ भन्दाखेरि रिजर्भ एन्ड सरप्लस, जगडा तथा नाफा भन्ने हुन्छ है। यो जगडा तथा नाफामा के पर्यो भन्दा सेयर प्रिमियम पर्छ। यो सेयर प्रिमियम भनेर दिएकै हुन्छ क्वेसनमा। अब पिएल एप्रोप्रिएसन अकाउन्टको क्रेडिट यानि कि क्रेडिट साइड बढी भएर डेबिटमा थपेको हुन्छ नि, त्यो पिएल एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइड यहाँ क्रेडिट भनेर लेख्यो। त्यो क्रेडिट साइडमा बढी भएको रकम डेबिट साइडमा ब्यालेन्सिङ फिगरको रूपमा लेखेको रकम यहाँनिर आउँछ। अब क्यापिटल रिजर्भ, जेनरल रिजर्भ भनेको त्यो कुराहरू जेनरल रिजर्भ भनेर सिधै दिएको छ भने त्यो पनि आयो। यदि ट्रान्सफर टु जेनरल रिजर्भ भनेको छ भने चाहिँ हाम्रो पिएल एप्रोप्रिएसनमा आएर त्यही पैसा यहाँनिर एडजस्ट भइसकेको हुन्छ, त्यस कारणले त्यो ट्रान्सफर टु जेनरल रिजर्भको कुरा पनि यहाँनिर देखाउनुपर्छ है। अब अदर रिजर्भ भनेका बाँकी रिजर्भहरू माथि ट्रायल ब्यालेन्समा दिएको छ भने ती रिजर्भहरू पनि आए। अब 3 नम्बरमा छ सेक्युर्ड लोन। सेक्युर्ड लोनभित्र के परे भन्दा बोन्ड एन्ड डिभेन्चर, यो लङ टर्महरू पर्छन् क्या। लङ टर्मको पनि सेक्युर्ड लोनमा छुट्याएको छ। बोन्ड एन्ड डिभेन्चर, लोन एन्ड एडभान्स फ्रम ब्याङ्क, यो आयो भने हाम्रो यहाँ मेन आउने भनेको चाहिँ हाम्रो बोन्ड अथवा डिभेन्चर, यिनै दुईटामा आउँछ नि। लोन एन्ड एडभान्स फ्रम ब्याङ्क भनेर चाहिँ कहिलेकाहीँ आउने अथवा लगभग कम आउने टपिक हो, र पनि सम्झिनु होला। अब 4 नम्बरमा छ अनसेक्युर्ड लोन। यो अनसेक्युर्ड लोनमा चाहिँ फिक्स्ड डिपोजिट अथवा पब्लिक डिपोजिट, अनि सर्ट टर्म लोन फ्रम ब्याङ्क, अनि अदर अनसेक्युर्ड लोन भन्ने आयो। अब 5 नम्बरमा जाउँ हामी, करेन्ट ल्याबिलिटिज एन्ड प्रोभिजन। अब करेन्ट ल्याबिलिटिज एन्ड प्रोभिजन भनेको पनि करेन्ट ल्याबिलिटिज एउटा अनि प्रोभिजन एउटा छुट्याएर दिएको हो। अब करेन्ट ल्याबिलिटिजभित्र हाम्रो के पर्छन् भन्दा बिल्स पेएबल अथवा एकाउन्ट पेएबल। हामीले कुनै पनि सामान ल्याएर तिर्न बाँकी रहेको छ है, भनेको हाम्रो बिल आइसकेको छ, त्यो तिर्न बाँकी छ भने चाहिँ हामी त बिल्स पेएबल अथवा एकाउन्ट पेएबल भयो। सन्डी क्रेडिटर भनेको अब हाम्रो साहुबाट हामीले कहिलेकाहीँ सामान ल्याएको हुन्छ, त्यो पैसा तिर्न बाँकी छ भने त्यो सन्डी क्रेडिटर भयो। ब्याङ्क ओभरड्राफ्ट, यो ब्याङ्क ओभरड्राफ्ट यसमा चाहिँ नझुकिनु होला, म्याक्सिमम आइरहन्छ र स्टुडेन्टहरू झुकिने पनि यसमा हो। यो ब्याङ्क ओभरड्राफ्ट हाम्रो यो माथि सेक्युर्ड लोन अनसेक्युर्ड लोनमा नपरिकन हाम्रो यो ब्याङ्क ओभरड्राफ्ट भनेको करेन्ट ल्याबिलिटिजमा पर्ने गर्छ है, यो नझुकिनु होला। ब्याङ्क ओभरड्राफ्ट भनेर ब्याङ्क लोन र ब्याङ्क ओभरड्राफ्ट आउँछ। ब्याङ्क लोन भनेको म्याक्सिमम यता माथि पर्ने गर्छ है, यो एडभान्स एन्ड लोन एन्ड एडभान्स फ्रम ब्याङ्कमा। तर नझुकिनु कि ब्याङ्क लोन भनेर 1 इयर ब्राकेटमा दियो भने फेरि हाम्रो यहीँ आयो 1 इयर। करेन्ट ल्याबिलिटिज भनेको चाहिँ 1 वर्षभित्रमा हामीले त्यो भुक्तानी गर्नुपर्ने है, त्यस्तो खालको ल्याबिलिटिजहरू चाहिँ हाम्रो करेन्ट ल्याबिलिटिज भयो। त्यस कारणले गर्दाखेरि ब्याङ्क ओभरड्राफ्ट चाहिँ हाम्रो करेन्ट ल्याबिलिटिजमै पर्छ, भनेको 1 वर्षभित्रमै हामीले भुक्तानी गर्नुपर्छ भन्ने मान्यता रहेको हुन्छ। अब एडभान्स इन्कम भनेको पहिल्यै हामीले पैसा चाहिँ लियौँ तर काम गरिदिएको छैनौँ भने पनि हाम्रो यो के हुने भयो त भन्दाखेरि ल्याबिलिटिज हुने भयो। किनभने कसैको पैसा लिएर आफूले काम नगरिदिएको छ भने त त्यो काम हामीलाई गर्न बाध्यता हुन्छ है, त्यो गर्नु नै पर्ने हुन्छ। त्यस कारणले गर्दा यो एडभान्स इन्कम पनि हामीले ल्याबिलिटी साइडमा लेख्यौँ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस, कुनै एक्सपेन्सेसहरू, कुनै खर्चहरू, कुनै स्यालेरीहरू तिर्न बाँकी छ भने त त्यो तिर्नुपर्छ नि त। त्यस कारणले गर्दाखेरि यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि हाम्रो ल्याबिलिटिज साइडको पनि करेन्ट ल्याबिलिटिजभित्र आउँदो रहेछ। अब प्रिमियम अन रिडेम्सन र डिबेन्चर भनेको डिबेन्चर रिडेम्सन गर्दाखेरि प्रिमियम भयो भने भनेको यो कहिलेकाहीँ आउने टपिक हो, यसमा पनि तपाईँहरू खासै ध्यान दिनु पर्दैन, तर पनि कहाँ पर्दो रहेछ भनेर सम्झिराख्नुपर्छ। अनक्लेम डिभिडेन्ड भने क्लेम नभएको डिभिडेन्ड, यिनीहरू पनि यहाँनिर आउने भयो। अब प्रोभिजन भन्ने टपिकमा चाहिँ के आउँछ भन्दाखेरि प्रोभिजन फर ट्याक्स, यो एडिसनल इन्फर्मेसनमा मेन आउने कुराहरू यहाँ आउने हुन्। प्रोभिजन फर ट्याक्स र प्रोपोज डिभिडेन्ड यहाँ आउने भनेको मुख्य दुईवटा कुराहरू यिनै हुन्, यो चाहिँ म्याक्सिमम आइरहन्छ। प्रोभिजन फर ट्याक्स पनि कहिलेकाहीँ क्वेसनमा दिइरहेको हुन्छ फाटाफुट्टा है। अब यति गरेर हाम्रो डेबिट साइड र क्रेडिट साइड भनेको मतलब
लायबिलिटी साइड र एसेट साइड बराबर हुन्छ ब्यालेन्स गर्दाखेरि। हाम्रो यो अरू बेला हामीले थप्छौँ जुन ट्रेडिङ एकाउन्टमा पिएल एकाउन्टमा थपेर बराबर बनाउँछौँ, तर हाम्रो यो जुन ब्यालेन्स सिटमा आइसकिसकेपछि चाहिँ हाम्रो डेबिट साइड र क्रेडिट साइड इक्वल हुनुपर्छ। यदि हाम्रो इक्वल भएन भने हामीले कतै कुनै आइटमहरू लेख्न छुटाएछौँ भन्ने सम्झिँदा भयो है। हाम्रो मिस्टेक भयो भन्दा पनि फरक पर्दैन। हामीले डेबिट साइड र क्रेडिट साइड जहिले पनि बराबर आउने गरी नै क्वेसन बनाएर दिएको हुन्छ है। अब तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? हाम्रो यो सुरु क्लास हो 12 को, यो फाइनल एकाउन्टको पनि हाम्रो फर्मेट क्लास हो। त्यसकारणले यो भिडियो कस्तो लाग्यो यसलाई ध्यान दिएर हेर्नु होला। यस पछाडिका न्यूमेरिकल प्रब्लमहरु पनि लिएर आइहाल्ने छौं। यो भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब अनि आफ्नो 12 मा पढ्ने साथीहरुलाई शेयर गरिदिनु होला। धन्यवाद।